हामी पोडकास्ट सुरु गर्दैछौँ है। हुँ, हजुर, विशेष गरेर अमेरिकामा पहिलोचोटि हजुर, कोलोराडोमा चाहिँ नेपालीहरूले चाहिँ अहिलेसम्म गरेका छैन, हामीले फर्स्ट टाइम गर्दैछौँ होइन। अनि तिमी चाहिँ यसमा अब एउटा टेक्निकल लाइन सबै तिमीले सम्हालेको छौ, हेर्दैछौ होइन। हजुर दाइ। कस्तो फिल गरिरहेछौ? राम्रै लागिरहेछ। अहँ, गडबडहरू हुन्छ होला, अझ सिकिँदै गइन्छ, उम्, राम्रो हुँदै जान्छ होइन? अब फर्स्ट हाम्रो एपिसोड चाहिँ यो स्याटरडे होइन, 10 बजे हजुर, हामीले खिच्दैछौँ। हजुर दाइ, जस्तै मैले चाहिँ अब यो प्रविधिसँग अलिकति म खेल्न सक्दिनँ होइन, त्यो भएकोले हजुर, मलाई पोडकास्ट चलाउनुपर्छ भन्ने चाहिँ थियो हजुर, होइन। हजुर, अनि तिमीले म चाहिँ अब एडिटिङदेखि सबै पार्ट चाहिँ सम्हाल्न सक्छु भनेकोले मैले आँट गरेको। जस्तै गेस्टहरू ल्याउने कुरा गर्ने म गर्छु होइन। हजुर, हजुर। तिमीले चाहिँ अब विशेष गरेर यो टेक्निकल लाइनहरू सबै म हेर्छु भनेकोले हामीले इक्विपमेन्टहरू पनि सबै आज फिट गरिसक्यौँ हो, होइन। हजुर, अब त्यही कसरी त, खिच्ने कसरी बोल्ने आज चाहिँ माइक हजुर, टेस्टदेखि साउन्ड टेस्ट सबै नै हजुर लगभग दाइ, पास भयो। हजुर। अब तिमी कसरी चाहिँ मलाई सहयोग गर्छौ, हेल्प कसरी गर्छौ? अब हेल्प चाहिँ अब एडिटिङ भयो होइन, अँ, यताउता मिलाउने भयो। अझै केही अपुग होला, पछि झन् राम्रो हुँदै जान्छ होइन? अँ, अलिकति अगाडि हो है। अँ, ए हुन्छ अनि अरू भनेको त अब त्यस्तै हो, कतिको राम्रो हुँदै जान्छ। कतिको कतिको एक्साइटेड छौ मेरो टिममा काम गर्नलाई? एकदमै एक्साइटेड छु। हो, हजुर, अब धेरै नयाँ मान्छेहरूसँग चिनजान हुने भयो होइन। हजुर, पछि हजुर। तिमीले होस्ट भएर कार्यक्रम पनि चलाउँछौ होला, इन्टरभ्यू लिन्छौ। त्यो त अब खोइ पछि नै थाहा हुन्छ। हजुर, रहर लागेको छ कि छैन? रहर त भइहाल्छ, छ, हजुर, अँ, तिमीले चाहिँ मैले सुरुमा पोडकास्ट चलाउन पाएँ हुन्थ्यो भन्ने भनेको थिएँ नि त होइन। हजुर, त्यो बेला म एडिट गर्न सक्छु दाइ भनेर भन्यो एकदम कन्फिडेन्टको साथ होइन। हजुर। त्यो चाहिँ भित्र मनबाट भनेको कि होइन म पनि दाइले चलाइहाल्नु भयो भने सिक्छु भन्ने तरिकाले भन्यो? होइन म पहिले थाहा भएको भएर ए, अनि चाहिँ आँटेको भनौँ न। आँटेको हजुर, हजुर। भनेपछि तिमी धेरै एक्साइटेड छौ होइन मसँग काम गर्न? एक्साइटेड छु हजुर, अब हजुर। तिमी केही समयपछि तिमी पनि होस्ट हुनुपर्छ, म हुन्छ, सिकाउँछु। हुन्छ। र आज चाहिँ हामीले सबै इक्विपमेन्टहरू चाहिँ जम्मा पारिसक्यौँ, लाइटदेखि साउन्डहरू सबै होइन, हजुर, हजुर। माइक आज त्यही त इयरफोनदेखि सबै नै हामीले कम्प्लिट गरिसकेका छौँ। र हाम्रो साउन्ड टेस्ट पनि पास भयो। साउन्ड टेस्ट अँ, अब यही भनौँ न। खास हजुर, उसको नाम चाहिँ सुप्रिम बिस्ट हो। मैले चाहिँ माया गरेर आफ्नै भाइ जस्तो गरेर हामीसँगै काम पनि गर्दैछौँ र मैले मोटे हजुर, मोटे भनेर मायाले बोलाएको हो। दर्शक श्रोताहरू, र हजुर, हामी यो आउने स्याटरडेबाट चाहिँ हामीले एभ्री विक चाहिँ हामीले प्रत्येक एपिसोडहरू फाल्नेछौँ। र फर्स्ट एपिसोड चाहिँ यो स्याटरडे हजुर, यहाँको त्यही त। कोलोराडोको 10 बजे हामीले उम्, खिच्दैछौँ होइन। हो, अवश्य पनि तपाईँहरूले माया गर्नुहुनेछ। र विशेष गरेर मेरो सोच चाहिँ के हो भने विभिन्न चाहिँ विषयवस्तुसँग चाहिँ आधारित रहेका चिजहरू बाहिर ल्याउँ भन्ने, अदृश्य चिजहरू, सानो सानो चिजहरू होइन, ल्याउँ भन्ने हिसाबले चाहिँ यो एउटा नयाँ कामको सुरुवात गरेका छौँ। अवश्य तपाईँहरूले माया गरिदिनुहुन्छ होला। र मेरो साथमा मेरो टिममा चाहिँ हाम्रो सुप्रिम भाइ, हाम्रो विजयजी हुनुहुन्छ होइन। हामी तिनजना लागेर प्रत्येक हप्ता प्रत्येक एपिसोडमा चाहिँ फरक फरक मान्छेहरूको सँगको कुराकानी चाहिँ हामीले जोड्दै जाने। हजुर ल दाइ। अब हो, तिमी के अब भन न, के भन्छौ हाम्रो दर्शक श्रोतालाई भन। अब भित्र मनबाट ऊ धेरै बोल्दैन, तर ऊ राम्रो हजुर। पढ्छ पनि, ऊ राम्रो एकदम, उसँग एउटा राम्रो प्यासन छ। त्यो भएकोले मैले उसलाई चाहिँ अ, काम गर्दा यो केटोसँग ठिक हुन्छ भन्ने मैले पनि डिसिसन गरेको। के भन्छौ अब कसरी हामी अगाडि बढ्छौ? तिमी हजुर। भित्र मनबाट के भन्न मन लागेको छ? अब हरेक हप्ता हेरिदिनु होला। उम्, डिफ्रेन्ट डिफ्रेन्ट गेस्ट आउनेछ, रमाइलो हुनेछ मेरो विचारमा। अझै अब एभ्री डे भन्न त मिल्दैन के अरे, एभ्री विक एभ्री विक अझै राम्रो प्रयास लिएर आउनेछौँ होइन? जरुर हजुर, तिमीले राम्रोसँग एडिट गर्छौ, हजुर, सबै हजुर, टेक्निकल लाइनहरू तिमी हेर्छौ होइन। हजुर, हजुर, अवश्य पनि हामी यो आउने स्याटरडेबाट चाहिँ एभ्री विक हरेक एपिसोड, फर्स्ट एपिसोड यो स्याटरडे, त्यसपछि चाहिँ हामी एभ्री विक आउनेछौँ। र कुनै बेला अब
त्यस्तै भयो भने हप्तामा 2-3 चोटि पनि आउन सक्छौँ होइन। यहाँको व्यस्त छ, हामी सबै ऊ पनि कलेज जान्छ, म पनि आफ्नो सानो काममा व्यस्त रहन्छु। त्यो भएकोले समय म्यानेजमेन्ट गरेर हामी हजुर। आउनेछौँ होइन। हो, पक्कै पनि। अरू केही छ भन्नु? अरू छैन दाइ। ल त्यसो भए अबदेखि हजुर, फर्स्ट एपिसोडबाट हामी निरन्तर भेट्नेछौँ हजुर। ल है त। हुन्छ दाइ, ल ल हवस्।